अब हाम्रो चाहिँ बनभोजमै पातमा यो जिन्दगीको सबैभन्दा पहिलो बनभोज लाग्यो हामीले राति खाएको अहिलेसम्म लादी निकाल्दा चाहिँ उसलाई फिलिट फिलिट लादी भन्दैन माछाको त के भन्छ यो खोला नै र भेटाएको मोबाइल हो कसको कसलाई दिनु दिनु फोनै आएको थिएन अहिले भर्खर आयो तपाईँको फोन थाहा छैन यहीँ खसाएको रहेछ खोला नै र भेटेको मैले अहिले भर्खर आउँदाखेरि यसले खप्पै रोप्छ है ह्यान्डल नभएको कराई रक्सी चाहिँ लिँदा पनि तर के हो यो भ्याउ त नि रहेछ त भ्याउ त नि खाने होइन भ्याउ त भयो चाहिँ दाउराको लागि चाहिँ उहाँ जानु भएको छ अहिले यतापट्टि दाउरा उतापट्टि मान्छे आएर फेरि साउरा बनाइदियो नि छैन लगाई सब्सक्राइब भयो यो चाहिँ हामीले माछा मार्ने यसरी हो यहाँनिरबाट सबै माछाहरू जान्छ ढुङ्गा कोतार्ने कहाँदेखि मार्दै आएको रे हामी साँच्ची तलदेखि ए ऊ तलदेखि मार्दै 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 अब हामी उभोसम्म जान्छौँ अनि त्यसपछि बन्दहरू गाउँ दाईहरू त उभै गइसक्यो होला नि है हजुर हजुर कति पार्यो यति आउँछ यो चाहिँ चेपा हो होइन अब यसलाई चाहिँ चेपा भनिन्छ अब यत्र यत्र माछा पाउँछ चेपा गाँडा चेपा हजुर यत्र यत्र पाउँछ हाम्रो गाउँमा माछा यो खोलामा यो तल ठुलो मलम ठुलो उँदो ठुलो खोलामा ठुलै पाउँछ नि यता अलिक छ्यासन पाइन्छ र यो यति मार्यो अब दाईहरूले पनि ल्याएर होला नि त्यही ल्याउँदा ल्याउँदा गरेर चेपाहरू यही झुलबाटै मार्दा चाहिँ सजिलो हुन्छ क्या त्यही भएर यता यति खाली नहेर्नु है गाइस कसरी हुन्छ चेपाहरू कसरी जान्छ नि यसरी त्यसो गरेपछि यहाँ चाहिँ सानो सानो खालको पा माछा भन्छ नि माछा छान्ने हो अब टक्क लाएर ऊ ल हेर्नुहोस् हजुर हामी यसरी चेपा मार्छौँ तपाईँ माछा मार्ने काम चाहिँ बल्ल सिटाएर अब हामी चाहिँ यहाँनिर बल्ल यति माछा मार्यो हाम्रो मेन हेड भनेको शिवजी हुनुहुन्छ उहाँ चाहिँ कुकिङमा नि स्पेसल अनि हाम्रो नेत्रजी हुनुहुन्छ कराई बोक्ने कराई बोक्नेमा नेत्रजी हुनुहुन्छ उहाँ दाउराहरू जम्मा गर्दै हुन्छ अनि यो यो ठाउँ चाहिँ किन सेफ छ भने पहिले आगलाई भइसकेको छ यहाँ चाहिँ पकाउँदा हुन्छ हामीले आजको वनभोज कार्यक्रम यहीँनिर सम्पन्न गर्ने भनेर उहाँ दाई पनि दाउरा लिएर आइसक्नु भएको छ हाम्रो प्यारो दाई अघि नुति बनाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ बेसनको पिठो चाहिँ किन चाहियो माछा तार्ने हो चक्कु मैले कहाँ हालेँ हालेँ यार चक्कु नि हालेको थियो हो शिवजी डाउन हुन्छ यहाँनिर टक्क टक्क लादी निकाल्दा चाहिँ उसलाई फिलिट फिलिट लादी भन्दैन माछाको त के भन्छ भुँडी ए बाम भुँडी उहाँ चाहिँ निकाल्दै हुनुहुन्छ टक्क लाएर यहाँ चाहिँ हाम्रो चक्कु पनि ल्याएको थियो एउटा रातो चक्कु त्यो चाहिँ हराएछ उसको कट्टु हो कि होइन रक्सी चाहिँ लिँदा पनि तर रक्सी हान्ने हो हाले त्रै यहाँ पकाउँदा तर आइपुगिहालिन्छ हामी यसो चिसो चिसो ल्याउँदा हुन्छ एउटा म चाहिँ रक्सी चिसो दुइटै खाने गरेर होइन अब अहिले ए ऊ सुकेका रुखहरू चाहिँ के अरे सुकेको के अरे दाउराहरू चाहिँ दाउराको लागि चाहिँ उहाँ जानु भएको छ अहिले यतापट्टि दाउरा उतापट्टि मान्छे आएर फेरि साउरा बनाइदियो नि छोरी आ हा सुकेको दाउरा चाहिँ उहाँले झारिसक्नु भएको छ हाले सर यहाँ बनाउँदा त आइपुग्यो यो के भएको भनिदिनु पऱ्यो एउटा सर्टकटमा अर्थ के हुँदो रहेछ भन्नु त्यो माछा के भएको सबै जालै छ चासेको मैले कुरो बुझ्नु सकिनँ त्यस कारणले म यो के सार छ कि के छ माछाको लियो हो क्या लियो होइन केको चित हो यो तार्नु मैले निकाल्नु तर यसलाई नतार्ने झन् यो म लाने हो क्या त्यो दबाईको लागि लाने हो क्या गेडा दिनु शिवजीलाई सोध न ऊ यहीँको वैद्य हो वैद्य माछाको वैद्य हो नि यो भ्याउ त नि रहेछ त भ्याउ त नि खाने होइन भ्याउ त भयो होइन यसलाई तार्न मिल्छ मिल्दैन मिल्छ यही त अनि मिठो नि
सबभन्दा मिठै यही हो अबै ल त्यसलाई माल बनाएर खानुपर्छ त्यसो भए सबभन्दा ठुलो माछा चाहिँ यस्तो परेको तरिकाले पति गएको कन्टे माछा हो भन्ने तरिकाको छ तर झुन्याउन सकिनँ मैले यो माछालाई हेर्दाखेरि ओ भाइ ठुलै छ के नि तर तैँले भेटायो छोडेर गएको माछा झन् म असल गएर च्याप्पै ठाउँमा दिनुपर्छ यार मलाई त्यहाँनिर हाम्रो बन्दुस कार्यक्रम सम्पन्न भइरहेको छ यहाँ टक्क पानी चाहिँको ताजो ताजो पानी अब चपिङ बोर्ड एउटा खोज्नु पऱ्यो चपिङ चपिङ गर्ने बोर्ड प्लेस फाइन चपिङ बोर्ड यसलाई चाहिँ चपिङ बोर्ड बनाउँछु यसलाई चपिङ बोर्ड बनाउने अब हामी मेरो भुडी पनि दुख्यो आज भोकले है के हो भोकले हो भोकले हो यसलाई भन्छ सिद्रे माछा भन्नु न कुन चाहिँ अब सिद्रे माछा नेत्र चाहिँ अब उताउतै कता गयो ग नेत्र आउँछ आउँदैन इमान्दार छैन छैन खोइ छैन त मान्छे त हँसिपछि नेत्र कस्तो मान्छे हो नेत्र एकतिर ठिक मान्छे एकतिर बेठिक मान्छे दुईतिरै दुई खाले हो हो माल हुन्छ क्या गोलो कराइमा भन्दा यो नि कराई नै हो ह्यान्डल नभएको कराई सबभन्दा पहिला बेसनको पिठो छैन मर मसला नुनहरू यहाँ हालेर छ बेसार हो बेसार चर्को हुँदो नुन मिलाएर हाल्नु पऱ्यो नि खटाएर धेरै त चर्को हुन्छ अहिले यहाँका देउता तारेको माछा चाहिँ केमा निकाल्नु चुम्री परिहाल्छ नि प्लास्टिकमा त होइन ठुल्ठुलो चाहिँ खरिदिनु होला पहिला खरिन्छ खरिन्छ हाम्रो वनभोज कार्यक्रम चाहिँ यस्तै हुँदैछ ट्याक्क लाएर होइन त गाइज डल्लो परिहाल्छ पर्छ यहाँ झिरझिरे हो शीतल पार्टी आउँदै होला नि शीतल पार्टी कहाँ पो साईको गफ दिँदा सबैलाई सबैलाई एउटा थकल बनाउनु पर्यो ठुलो झुल सक्यो क्या थियो यो झुलकै बनाएको हो ए न उतै उतै लगाएर बसेर खाँदा नि हुन्छ यहाँ बसेर ठ्याक्क लाइट बाल्ने क्या सबैको देख्दा नि खतरा होस् न होइन ट्याक्क बिचमा अनि उज्यालो नि आउँछ किन के बिर्सेछ धुपबाती ल्याउने बिर्सेछौँ गाई अब के गर्ने अब ल यहाँ तनाव भइसक्यो ए डिउ ए घिउ घ्याम्पे घ्याम्पे हो अलग अलग खोइ म राख्छु होइन यहाँनिर बिर्सिन्छ उता ल आजको सितन सितन यहाँनिर खाएर चिउरा पानी थोरै खानै पर्छ यस्तो मर राख्छ म त बिहानदेखिको भएको कुकुरम दुई बोतल भनेको म त दुई सानो सानो बोतलको ल्याएको है क्या म त जम्मु जम्मु भने पो धेर हुन्छ है भनेर नि ए भइगयो नि त त्यो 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 त माछा हाल्ने हो त्यो माछा हाल्ने हो क्या मसाला गर्नु हुन्छ नि त्यही पानी
मसला गनाउँदा हो नि त काँचो फेरि पठाइदिएर न पानीको कमी बाबु खोलै हाम्रो नेपाली खुकुरी उता ऊ यहाँ ठाडो पारेर कसो कन्डो काट्दैन यसलाई चाहिँ यो हाम्रो प्यारा शिवजीको खुकुरी हो यो अलिक त्यसै पानी नेत्र चाहिँ पानी गइरहेछ साँझमा ल्याम्की जस्तो त भएको थियो अलि नाच्नुपर्छ यहाँ मोबाइलबाटै पुरा अँध्यारो अँध्यारो भइसकेछ फ्ल्यास लाइट पनि छैन अब यहाँ हेर्नु त हाम्रो नेत्र उसले चाहिँ पुरा सितन सितन उज्यालो भइरहेछ अब यहाँ हाम्रो चाहिँ कार्यक्रमको मुख्य अतिथि पातकुतुक बारेपछि उसले चाहिँ पुरै आगो आफैतिर ल्याएछ टमाटर नि पातकुतुक पारिदिँदा हुन्छ त्यही फ्राई गरिदिँदा रोटी जस्तो भयो त यार माछा त झिकेर यहाँ उयो ढुङ्गामा राख्न दुइटै खाँदै गर्नु हिरोको भएको हुन्छ होइन गर्नु ए खानु नि त खानु खानु अहिले के त खाएन त हुन्छ ओइ नेत्र सर त्यो लसुन छुट्याउँ न अलिकति यार यी नेत्र अनि यो डढाउनु हुने फेरि त्यति नेत्रलाई चाहिँ लसुनको जिम्मा चाहिँ नेत्र ल्याए तिमीले बुझ्दै बुझ्दैन यार हाम्रो छिजी बुझाइदेऊ न यहाँ उल्टो नेत्रलाई लसुन चाहिँ छिलौँ न छिलौँ म अघि यहाँबाट भएको त ढुङ्गा मेरो पछि आएर पहिला वनलाई चढाइदेऊ न नेत्र वन वन आसेपासे होइन त हो यार पहिला कसलाई चढाउनु पर्छ नेत्र पहिला सबैभन्दा पहिला मलाई चढाउनु दियो भाइ वनका देवी भूमि वनका देवी देवता यताउता जुझ्छन् यसो फुत्तुक्क फ्यालेर राति राति यस्तो यो जङ्गलमा भूमि सबैलाई बाँडी चुडी खाउ पर्वेश चाहिँ जाने गरेको त्यही हो वनभोज हो हरिसाइकन जस्तो एउटा माछा सबैको उहाँलाई चाख्नुहुन्छ कस्तो उहाँ पनि चाख्नुहुन्छ जानु न उहाँ यहीँ आइसक्यो के हालेको थिएन एक एकवटा चाख त दादा चाख्नु त तपाईँ अलिक ठुलो भइदियो दादा एकछिन चाख्नु त कस्तो भयो मर मसला केही छैन के चाख्नु के छैन हालेको मर मसला यहाँ अब हालेको होला नुन हालेको नुन कम भएछ जस्तो चाउचाउको उयो उहरू हाल नै अब माछा ए हाल्दैन तिर हाल्नु अरू कहाँ छ मेरो जाऊ बोले बोले पनि हालिदिउँ न केही हुन्न हाल त हाल शिवजी बोल्ने गरी बोल्ने गरी तर अब त बोल्दैन होला उज्यालो उज्यालो माछा ओहो ठिक एक नम्बर खाल्दैन हाल्दैन जुका जान्छ भनेर उता खान्छन् के अरे जुका आउँछ यो खरानी यो पहिला आगलाई भएको छ है गाई फेरि हामीलाई आग लागि गरेछन् भनौँ होला यहाँ आगलाई भइसकेकोले हामीले सेफ भएकोले मात्र यसरी पकाएको हो त्यस्तो पाप काम हामी गर्दैनौँ लतपत्त लतपत्त पारेपछि ए टमाटर नि लतपत्त पार्दाखेरि लेदो लेदो पारिदिने क्या कार्यक्रम एकदम महानुभावहरू तपाईँहरू नि एक दुई दिन हाम्रो नेपाली ग्रुप अब हामीसँग मिसिन जानुहुन्छ नि सम्पर्क गर्नु होला जुन सम्पर्क ब्लग गरमा
कन्तस ब्लगमा चाहिँ हेर्न सक्नुहुन्छ पुरै फुल भिडियो हैन लोकल ड्यू भनिदिनु ह लोकल ड्यू लोकल ड्यू अनि बोइलर ड्यू कहाँ छ बोइलर ड्यू नि खाम न एक एक घुटकी यार अब भनेको बेला यार के भन्छ कसै होला नेत्र आउ त नेत्र यार अब लोकल खाइदैन फलो त यहाँको जस्तै हो अड्के ल दाइ 20 तारिक लोकल दिउ हान्देऊ हान्देऊ शिवाजी खोइ खोइ चेस पनि छैन त यार हान्देऊ न यार ल चेस गरेर हान्देऊ रे ओ दादा लु गेट चियर्स चियर्स दिन पछाडि नेत्र यस्तो अन्धकार भइसक्यो दिन आउने हो दिन मारे हो नि यस्तै भोज है यस्तै हो यहाँ पुरै कराई बोक्ने तेल ल्याउने मान्छे हो नि क्या ओइ को कहाँ यहीँ बसाइ सराई होइन ऊ उलेर आएको के चाहिँ मकै गोडेर लिएर आएको ए मकै दिएर घर यहाँ हो बल्ट बल्ट भयो नलागेर कटक उताबाट कटक कटक पार होला त यो मैले देखाइदिएँ युरन्ती हालेर मैले ल्याएको एकचोटि मिठो हुन्छ र पात छ त पात ए जङ्गलै हाम्रो यार ऊ त बोर्ला पात ल्याउनु के अरे छेरौटे ऊ त छेरौटेको पात लिएर आऊ त खोर्छन् सबै तर बन भोज लास्ट भनेर भयो है नुन अहिले अहिले बहन त मसलाको छ अहिले हाम्रो नुन अहिले त्यहाँ लतपताउँदा हाल्छ हुन्छ ड्याड बरुले फोन गरे यार तपाईँ उठाएर ड्याडले भन्यो नि त आज मेरो मोबाइल भेटिक गाइस के गर्नु भनेर एकचोटि सुरुमा चाहिँ दिन्न त हेलो हजुर म यहीँ तलबाट बोलेको यो मोबाइल त मैले यहाँ तल भेटाएको खोलानिर यो खोलानिर भेटाएको मोबाइल हो कसको कसलाई दिनु दिनु फोनै आएको थिएन अहिले भर्खर आयो तपाईँको फोन थाहा छैन यहीँ खसाएको रहेछ खोलानिर भेटेको मैले अहिले भर्खर आउँदाखेरि म त यही तल अँधेरीको न्याउर अँ त्यो लामो लामो कपाल भएको ए अँ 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 म उयो न्यावरको छोरो उयो हाम्रो पसल छ त ट्र्याक्टर नि चलाउँछु नि म ए शिवजीको हुन्छ हुन्छ टुकटुके रहेछ अर्को भए त म अघि नै स्विच अफ गरिसक्थेँ टुकटुके रहेछ अब हुन्छ म फिर्ता दिन्छु हस् यहीँ माथि यसो ऊ गर्दैछन् केटाहरू अब एक घन्टापछि आउँछन् हजुर ए मामा हो नि ए त्यो अँ यहीँ छन् ए हुन्छ हुन्छ मामा त्यो बा हामी अब हिँडेको अब आधी घन्टा एक घन्टा लाग्छ हजुर सुरुवात वनभोज कार्यक्रमको सुरुवात हुँदैछ मामा हस् मामा हस् सिद्धिसक्यो त्यही नि पकाइसक्यो अँध्यारो भइसक्यो अब त अब त बाघ पो आउँछ यता त हस् मामा ल हजुर खोइ आमा बिरामी कसको कसको मोबाइल हो शिवजीको बुवा हुनु अस्ति कहाँ ती बाघटी हान भन्ने आफ्नै वनभोज कार्यक्रम यस्तै हो है खाने यसरी यता देखाउँदा खाने यसरी हो ह्याट दुईचोटि चबाएपछि सिद्धियो पातहरू अघि नै ल्याएछ नि कसले ल्याउनु भएको पात ए ल कति छिटो ध्रुव सरले ए ध्रुव सरले अघि नै ल्याएछ भन्छ ध्रुव सरलाई त एक्स्ट्रा अलिकति एक एक राखिदिए है यसरी खाने भने खाइदेऊ न गाई उसले खाना सिकाउँछ तपाईँहरूलाई उसले खाइहाल्नु उयो प्याजहरू भुट्नु परेन प्याजहरू तेल यत्रोमा सकिँदैन नि त अहिले त्यसलाई त्यहाँ राखौँ अनि तेल यतै कतै चेपमा हालिदिनु अबचोटिको लागि कि हुँदैन पड्किन्छ के भयो भने
चित्त आउनु हो नि के अबुइ छोटा भाइ म त यता आएको बकरी बस्थे होइ वेट गर्न भाइ के माथा खाते खाते जान्छ चित्त देखि नि खुकुरी छ रेछ म त शिवजी पछाडी आउँथे माछा खान उठेर माछा खान पाइन रछ भलाई दि भाइ केले फर्याउ धेरै खर्यो भन्छ नि धेरै नखर्म चाहिँ हुँदैन भयो बक्वा अब त्यो तातो च्याउमा चाहिँ पऱ्यो होला अरू चाहिँ त्यस्तै है बर्बाद गरिदियो नि यार मसलाको भाँडो यहाँ तल बस्यो नुनको भाँडो माथि फर्किँदैन हुन्छ होला माछा हुन्छ सुप त हालिदिउँ है हालौँ हालौँ टेस्ट दिने नि त्यसैले हो वाइ चौचो नखानु भन्छ नि यार अहिले अहिले लास्ट टाइम भाउज बोलेको वाइवाई छ होइन बत्ती आएको छैन यो खै हामी यहाँ भर्खर खोलाबाट अब लगाऊ लगाऊ 20 मिनट जतिमा हिँड्छ मलाई ल ल त्यसलाई झिकेर के त अलिक सुरु गरे हो अब त त्यो लसुनले गर्दा फेरि यो अलि ल्यासेको हुन्छ है फेरि होस् फेरि फरिहाल्छ अँध्यारो भइसक्यो त यार अँध्यारो त भइहाल्छ नि सर यार सिवनतिर लाइट बल्छ मेरो बोल्छ नि स्पिड गऱ्यो भने चाहिँ नबोल्ने होइन त यो उयो प्लास्टिक उठाएर हाल्नु नि खालि म देखिन्छु दुइटा हातले प्लास्टिक उठाएर ल्याम्पम हाल्दैन यहाँ फेरि मसँग नुनको भाँडो ए नुन छ ए फाल्टा फुल्टी ध्यान लगाउनु जोगाउनु पर्छ क्या एकजना अगाडि एकजना पछाडि म बिचमा हिँड्छु नि के छ अँ तार भन्दा नि त वायरिङ भित्रको वायरिङ सर्ट हुन्छ क्या जोड्नु मिल्छ क्या खोल मिठो र हो लुलु झिक्दा हुन्छ अब धेरै भइसक्यो दिदी नुन फोन चाहिँ आएको आइसक आइज अब हाम्रो चाहिँ वनभोजमै पातमा यो जिन्दगीको सबैभन्दा पहिलो बन्द होला हौ हामीले राति खाएको म सिधै काकालाई पोहोर लिएर आउँछु ममले तलहरू बस्नु भनिदिनु न ल अनि यहाँ भर्खर त खोला सुकेर भर्खर अलिकति ध्वाँस झोकर यहाँ भर्खर पिजी भोज गरिरहेछ अनि ल हाम्रो सन्तोष सरलाई आइहाल्यो ओइ मासल ल ल ल ल सिधो यार खै यहाँ नेत्र भएको भए चाहिँ दामी हुन्छ बिरे भयो बिरे अनि कताको कताको यहाँ पिराम खोर्सानी यो जानेले हालेर डढाइदिएको त्यो खोर्सानी यहाँ चिउरा मलाई एकजना देख्थ्यो खाँदा पनि हुन्थ्यो यार यहाँदेखि होला यार बाटामै बाटामै सर यो त अति मिठो भएछ त्यहाँ आज त ल एक भाग चाहिँ हाम्रो खाने मान्छे नि भएन नि त्यही घर कसैलाई दिएन है भाइ एउटा चाहिँ नुन कपेर ल है सर यता अचार छ है अचार पनि माछा कस्तो छ सर एकदम एक नम्बर लाग्यो माछा मेरो भएको चाहिँ यति आएको छ टक्कु सक्दैन मलमल पारेर एक थापा हालेपछि हाम्रो सर अलि माछा थोर भयो क्या हालिदियोस् बस बस जाउँ उता नपुगे यताउता जसो खानु भइहाल्छ नि सबै आफ्नै हो
रक्सीको डिउ हाल्नु होइन होइन भइसमा तेल हाल्नु हुन्छ रक्सीको तेल हाल्नु अरू छ त अर्को उता रम्जीको छ हौ डिउ छ नि डिउको खानाहरू हाल्दै हाल्नु यार बबल मिठो हुन्छ यार भोक पनि भयो है मजा लागिरहेछ यार हो अच्छा पिटिक्क कसम यार यस्तो मिठो लाग्छ हाते त माछा भोकै ठुलो है क्या बिहानदेखिको तारेको छैन यसो तारेर खाएको थिएन यो यो स्टाइलले भ्याउ त नि आएछ मलाई एउटा भ्याउ होइन दुर्ग्यो हो त्यो चाहिँ एउटा त्यो पोल्ने माछा सबैलाई बबल है बबल त दर्शक मान बाबुहरूबाट चाहिँ त्यो के अरे स्वाद नलिनु है हामीले खाएको बेलामा यस्तो मिठो भइरहेको छ एउटा ए खोर्सानी खाने कतो लागेको छ सर अहिलेको एक नम्बर आएको चाहिँ यतातिर हालिदिनु पर्छ कि कालिजको मात्र कम छ है अब लास्टमा पानी ल्याएर हालिदिएर अनि जानुपर्छ पछि हामीलाई दोष लाउनु पाइँदैन भन्दै खोइ कता हामी म त खाने थाउँ न सबैको सबैको भाग चाहिँ यसरी उसमा छ उहाँ शिवजीको भाग चाहिँ किन यसमा भनेर भनेर सिमिलाजी किन यसमा दिएको भनेर भन्न त केही मित्र कपिराइट लाग्छ गीत बज्यो भने होइन त्यो युट्युबले उडाइदिन्छ नि त हो कपिराइट लाग्छ है अझै सानो लाग्छ क्या होइन त्यो उसमा त फरक पर्दैन पछि त्यो उसी हुनुपर्छ म सानो भए अन्त दाइ हाय बिजे भाइ हैन मेरो पनि त्यस्तै गरिन्छ नेत्रलाई ठडा राख्छ मोबाइल होइन एक घन्टा दुई घन्टा बिटै भएको हुँदैन लास्टमा त्यो हेर्नुपर्छ क्या अलिकति मिस्टेक हुन्छ है त्यही भएन फेरि मैले त्यो डिउ खाएँ फेरि अरू सोच्नु होला होइन हामी चाहिँ माछा खाँदैछौँ गाइज माछा वनभोज कार्यक्रम छ अब बनिरहेको छ एकदम अर्ग्यानिक छ हेर्नुहोस् एकदम रमाइलो छ अघि जान खाँदा म हाँसेर बुके पुरै फर्स्ट टाइम खाएर होला कटिङ हालिदिने भिडियो कि होइन पर्दैन खतरा हान्दिनु है अझै सुध्रिनु भएको नि त कच कच गरेर खानु मन लाग्यो सासुट त खाइदियो नि बाले छैन
त्यो हामी अन्तिम अन्तिममा सम हाम्रो मामाले चाहिँ सासुटा खाएर अघि हात पुगिसक्नु भयो र तेल हालिसकेछ। अब यो तेल चाहिँ अर्को अर्को चोटिको लागि व्यवस्थापन हुँदैछ यहाँनिर। अब हामी चाहिँ जाने बेला पनि भयो। अब त्यो आगो सागोमा पानी सानी हाल्दै निभाएर राम्रोसँग व्यवस्थित तालले पोलेर मिठो हुन्छ र उसले चाहिँ माछा चाहिँ यहाँनिर हेर्नु सक्छ पोलेको पोलेको माछा रात परेको थापाइएन यार वनभोज कार्यक्रममा पौडी खेल्थ्यो क्या आज धेरै है। हामीले चाहिँ खासै माछा मासु त्यति खाँदैनौँ। अरूचोटि कन्दमूलको गर्नुपर्छ है आलु साल ल्याएर कन्दमूल जङ्गल जङ्गली आलु सबैले व्यवस्थापन गरेर अहिले त्यहाँ आगो आगोमा पानीहरू निभाइदिएर अनि बाटो लाग्छौँ हामी। यहाँ किराकारी नै एकदमै धेरै आउनु थाल्यो। अब चाहिँ के भयो ला माछा आन्द्रामा चाहिँ हात पुरै फेलाफुलुत भएर हाम्रो ब्रदरलाई तनाव भएछ यार। यत्राको दबाई भनेर अस्ति राखेर घरै कनाए हाम्रो हेत नेत्र फटा नेत्र यार लगाउँछ। अब हामीले चाहिँ आगो निभाइदिएछौँ पानीले आगलाई ऊ नहोस् भनेर। यहाँ फेरि ए आगलाई भयो भने पहिला आगलाई भएको ठाउँ हो खास गरी हामीले नत्र यहाँ गर्दैनौँ यस्तो हामीले आगो सागो गर्नु होला भनिदिनु बिना बिना सिटी शङ्का नगर्नु होला। यहाँ चाहिँ अब ट्याक ल गाइस सबै आगो निभाउनु नै हाम्रो फेरि कहाँ चाहिँ निकालेको छ कि क्या कहाँ छ कस्तो छ हल्का पाकेको छ आधी काँचो आधी पाकेको ए त्यो भन्नु मिल्दैन यो पुरै पाकेको हुन्छ अघि त्यत्रो मर्मसँग खाएको अब यो मिठो छ भने तिमीलाई लाभ लाग्दैन भाडाले रमाइलो एकदमले जास्ती राति भयो है त्यही पनि सम्पन्न भयो वनभोज कति उठ्यो नेत्र बिल ल गाइस सबै नि यो भोलि नै गरौँ न रात परिसक्यो ल ल हिँड्न जाउँ अघि गुडाङ गुडुङ आएर यार लगाए भाँडा मात्रै एकदमै मिहिनेती कोही बिहा गर्न चाहनुहुन्छ भने हाम्रो सिपी एकदमै खाली छ है यहाँनिर भाँडा साँडा माझेर एकदमै टेन्सन नलिनु होला कोही छुट्यो भने फेरि अब रात रात आउँला हाम्रो साथीहरू कोही छैन हेरौँ न खोला तर हाम्रो बाइकहरू छ अब ठ्याक्कै दुई घन्टा लाग्छ बाइकमा नि घर पुग्नलाई यहाँनिर चक्क तपाईँहरूलाई म मौरी देखाउँछु यो बास यहीँ होस् नेत्रले चाहिँ बाइक यहाँनिर पार्किङ गर्दैछ हाम्रो थियो नि त ठुलो गर जोखेको है नि त तिल तिल भइरहेको थियो बिचरा यो चाहिँ हेर्नु है एकदमै काँडा हुन्छ यसको काँडा देखाउनुहुन्छ हो यहाँ अगाडि यता कता होइन लुका छ अहिले त अगाडि चाहिँ हुन्छ त्यहाँ होइन अगाडि यसले खप्पै रोप्छ है हामी समयमा पनि स्वाट्टै यो काँडा यस्तो खतरा गरेर निकाल्छ नि यहाँ माछाहरू यहाँ लिएर लिम्पिङ हुन्छ हल्लो उठामैलो के उठाउँ चेपाको भाँदा लाग्न भने तपाईँ जान्छ।